रोटरीले ओगट्ने 6 प्रमुख क्षेत्रमा एक प्रमुख क्षेत्र स्वास्थ्य पनि हो। स्वास्थ्य जस्तो क्षेत्रमा रोटरीले कस्तो सेवा पुर्याइरहेको छ त भन्ने विषयमा एक रिपोर्ट। जीवनमा स्वास्थ्य जतिको महत्त्वपूर्ण कुरा कुनै पनि हुँदैन। मानिस स्वस्थ भएपछि मात्रै आफ्नो जीविकोपार्जन गर्न सक्दछ। अरूको भर नपरिकन स्वास्थ्य रहेर नै कुनै पनि व्यक्तित्वले आफ्नो नाम कामलाई सकुशलताका साथमा समय दिन सक्दछ। नेपाल अधिराज्यभरि जति अस्पताल स्वास्थ्य चौकी छन्, यी सबैले स्थानीय बासिन्दालाई स्वास्थ्य सेवा पुर्याइरहेका छन्। यसरी स्वास्थ्य सेवा पुर्याउने विषयमा रोटरी संस्था पनि सक्रिय रूपमा आबद्ध रहँदै आइरहेको छ। रोटरी संस्थाले प्रमुख रूपमा ओगट्ने 6 वटा क्षेत्रमा स्वास्थ्य पनि अग्रज रूपमा पर्दछ। देशलाई विकसित बनाउन जनता विकसित हुनु पर्दछ र जनता विकसित हुन सर्वप्रथम सबै जनता स्वस्थ हुन जरुरत छ। यही कुरामा पहल गर्दै रोटरी संस्थाले स्वास्थ्यमा जोड दिँदै आइरहेको हो। ठाउँ ठाउँमा स्वास्थ्य शिविर गरेर होस् वा स्वास्थ्य सम्बन्धी जनचेतना फैलाएरै होस्, रोटरी संस्थाले अटुट सेवा पुर्याउँदै आइरहेको छ। पाटन क्षेत्रमा स्वास्थ्य सुधार र सेवाका लागि लगभग 20 वटा अस्पतालहरू रहेका छन्। यी अस्पतालले निरन्तर रूपमा उक्त क्षेत्रका स्थानीय बासिन्दालाई स्वास्थ्य सेवा पुर्याउँदै आइरहेको छ। तर हरेक कुराको एक सबल र एक निर्बल पक्ष भए चाहिँ सेवा पुर्याउने कुरामा पनि केही कमी कमजोरीहरू देखा परेका छन्। पाटन क्षेत्रमा रहेका यी 20 अस्पताललाई सेवा पुर्याउनमा कमी देखियो त रगत वितरण गर्ने ब्लड ब्याङ्कको। अहिलेको आधुनिक समयमा देश विदेशमा थुप्रै यस्ता प्रविधिहरू आइसकेका छन् जसले गर्दा कुनै पनि स्वास्थ्य स्थितिमा सुधार ल्याउन पहल गर्न सकिन्छ। अस्पताल अनि प्रविधिको सेवा हुँदाहुँदै अतिरिक्त ब्लड ब्याङ्कको कमीले सेवामा कमी कमजोरी देखा परेको हो। यही कुरालाई मध्यनजरमा राखेर रोटरी संस्थाले ब्लड ब्याङ्कको स्थापनामा रेड क्रस तथा नेपाल हार्ट फाउन्डेसनको अपार सहयोगमा पाटन क्षेत्रमा ब्लड ब्याङ्कको स्थापनामा पहल गरेको हो। काठमाडौँमा चाहिँ अब पहिलेदेखि नै अब ब्लड ब्याङ्क भयो अनि जस्तै केन्द्रीय रक्त सञ्चार केन्द्र भनेर, त्यसै गरी भक्तपुरमा पनि ब्लड ब्याङ्क छ र इभन अब काठमाडौँको धेरै नजिक भएर पनि ब्लड ब्याङ्क छैन। त्यो नभएको कारण ब्लड लिनको लागि जस्तै चाहिँ धेरै मान्छेहरू चाहिँ अब यो काठमाडौँको जुन चाहिँ यो कोलाहल जुन चाहिँ अब यो ट्राफिक जाम छिचोलेर ब्रिगेडमा नसम्म जानुपर्छ, त्यसले धेरै लेप्टोको जनताहरूलाई धेरै त्यसको चाहिँ दुःख भोगिरहेको थियो। त्यसै बेला हामी 15-16 वर्ष अगाडिदेखि नै हामीले लेप्टोमा पनि ब्लड ब्याङ्क हुनुपर्छ भनेर भनेको थियौँ। इभन मैले पनि यो लेप्टोमा ब्लड ब्याङ्क हुनुपर्छ, यो कारण हुनुपर्छ भनेर चाहिँ हामीले लेख पनि लेख्यौँ, विभिन्न ठाउँमा भने पनि बल्ल तल्ल जस्तै अब चाहिँ नेपाल रेड क्रस सोसाइटी, हार्ट फाउन्डेसन र रोटरी इन्टरनेसनलले जुन चाहिँ ब्लड ब्याङ्क बनेको छ धेरै राम्रो भएको छ, धेरै सुविधाहरू अब दिइरहेछ। यो चाहिँ असार 4 गते उद्घाटन भयो यो बिल्डिङको, अनि श्रावण 1 गतेदेखि यो चाहिँ सञ्चालनमा आएको छ। अब हामीले अब थाहा पाएअनुसार हामीले जानकारीमा आएको अनुसार चाहिँ श्रावण 1 गतेबाट मसानसम्म चाहिँ 12 घन्टा सर्भिस दिने र भाद्र 1 गतेदेखि यो 24 घन्टा सर्भिस दिने भनेर भन्नुभएको थियो। उक्त ब्लड ब्याङ्कमा आवश्यक सम्पूर्ण सामग्रीहरू रोटरी संस्थाले नै उपलब्ध गराइरहेको छ। रोटरी अब एज अ ब्लड ब्याङ्कको प्रेसिडेन्टको हिसाबले त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले पहिलेदेखि 15-16 वर्षदेखि जुन हामीले डिमान्ड गरेको थियो यो पुरा भएको छ र यसलाई अझ चाहिँ इफेक्टिभली लिएर जाओस् भन्ने हामीले चाहन्छौँ। र यसको लागि हामी जस्तो ब्लड एज अ ब्लड ब्याङ्कको प्रेसिडेन्टको हिसाबले जहाँ जति पनि ब्लड आवश्यक पर्छ, ब्लड स्कार्सिटी हुने बेला पनि हामीले एकल फोन गरेको भरमा हामी चाहिँ ब्लड के भन्छ ब्लड डोनेसन क्याम्पहरू अर्गनाइज गर्न सक्छ। इभन हामीले श्रावण 1 गते जुन ब्लड ब्याङ्क सञ्चालन गर्ने दिन थियो, त्यति बेला हामीले हाम्रो रिक्वेस्टमा हामीले सोल्युसन समाजबाट ब्लड डोनेसन गराएर यो सुरु गरेको हो। र अझ पनि हामीले के भन्न सक्छौँ भने हामी यो ब्लड डोनेसनको लागि र ब्लड कलेक्सनको लागि हामी यहाँ कुनै पनि बेला हामी ब्लड डोनेसन क्याम्प राख्न सक्छौँ। त्यो हामी सँगसँगै काम गर्न चाहिँ हामी एकदम इच्छुक छौँ। सदा अरूको सेवामा तल्लीन रहने रोटरी संस्थाले स्वास्थ्यको विषयमा गम्भीर रूपले सेवा पुर्याउँदै आइरहेको छ। हाम्रो जो चाहिँ यो नेपालको फर्स्ट ब्लड ब्याङ्क हो, यो तीनवटा पार्टनर अर्गनाइजेसन मिलेर बनेको फर्स्ट ब्लड ब्याङ्क हो। यो चाहिँ नेपालको नमुना हो र नमुना हुनेछ। नमुना बनाउनको लागि हामी एकदम हरदम प्रयत्न गर्नेछौँ। त्यसको लागि जुन अब
यो न्युक्लिक एसिड टेस्टहरू लगायत अरू विभिन्न कुराहरू टेस्ट हुने भएको कारणले यसको लागि चाहिँ हामीले चाहिँ अब सकेसम्म पहल गर्न सक्छौँ र इभन काठमाडौँ उपत्यकाबाट होइन नेपालभरिको ब्लड टेस्ट यहीँबाट भएर जाओस् भन्ने हामी चाहन्छौँ र यसको लागि चाहिँ यो इन्फ्रास्ट्रक्चर पनि तयार छ। विश्वभरि 12 लाख भन्दा बढी सदस्यले बनेको रोटरी परिवार देश विदेशमा आफूद्वारा पुर्याउन सकिने सेवा पुर्याउँदै आइरहेको देखिन्छ। द रोटरी फाउन्डेसन TRF द्वारा मोनिटरिङका लागि भारतबाट नेपाल आउनुभएकी डाक्टर इन्दुमती नायर पनि एक रोटरियन हुन्। One thing is that the blood bank is located at a very strategic place in Lalitpur, and definitely it is going to meet with the needs of blood required in this particular community in Lalitpur. So that way I found that the location and the blood bank is an excellent position. And regarding the equipment also, we have the local Rotarians and the district, this particular Rotary district, under the leadership of Rotarian Dilendra Shrestha. They have got some of the best state-of-the-art equipment which is needed for blood bank, so that you can give safe blood products to any patient who needs it. The monitoring in Nepal is just about begun, because the blood bank project, though it was inaugurated in June last year, it is still in the phase of evolving and getting kind of established, and the procedures are still being streamlined. Now, for example, the component therapy machine has come in very recently, and we are in the process of installing it and getting trained staff from the Red Cross Society, the central unit, because these are extremely important procedures that have to be put in place before we can start off. So it is taking a little time, but we are getting there. And once the whole blood bank starts functioning fully in terms of 24-hour service and components of blood being administered, then the monitoring will begin. But as such now, if you look at the monitoring aspect, monitoring is being done in terms of the number of units that are collected and the number of units that are being distributed to the needy people, and whether it is meeting the requirements of the community or no, and whether the samples are stored well, the products are safe. In those terms, monitoring is being done, and it's being done well. Being a Rotarian is important in the sense, if you have a passion for mankind, and if mankind is your business, and you want to have service above self, then this is one excellent organization which is beyond all barriers of religion or caste or creed. And we just believe in making a difference to the community, to anybody across the world, any human being. So this is a wonderful organization, and it has been credited as one of the best organizations by a crediting agency in the US, as a very, very well financially managed organization, because they give money to all kinds of projects all across the world, provided the stewardship is good and provided it's being spent well, and there is accountability. So it's a great organization to be. The Rotary is one organization that believes in involving all strategic partners as well as community to finally optimally and maximally serve the community. So here is a very sterling example of partners like the National Nepal Heart Foundation, which has given the premises, free of cost, which is so vital for a blood bank. And there is a minimum required space which they have given us more than what is required. So that gives scope for expansion. So we have the Heart Foundation. We have the Red Cross Society, which runs all the blood banks in the country of Nepal, which will be the governing authority in terms of technicalities and staff and operation of instruments. And then we have Rotary, which is going to work with the community workers like the Blodan, that is a Blood Donors of Nepal Association, who will raise awareness amongst the community to come to the blood bank and make use of these safe blood products. So this is a perfect example of harmony, where strategic partners work together to finally make difference to a person who is in need of blood. So that, I think, is the first of its kind in this country. आफूमा भएको सिप, कला र आर्थिक सहयोगले अरूलाई सहज हुने खण्डमा सेवा पुर्याउनु नै रोटरीको मूल उद्देश्य रहेको छ। सर्भिस अबभ सेल्फ अर्थात् आफ्नो भन्दा पहिला अरूको सेवाको लागि तत्पर भइलाग्नु रोटरीको नारा रहँदै आएको हो।
यसरी विगत थुप्रै वर्षदेखि रोटरी संस्था र रोटरी सदस्यले सर्भिस अबभ सेल्फ पुर्याउँदै आएको छ र रोटरी संस्थालाई हाम्रो शुभकामना। रोटरीको सिस्टर विङ संस्था भनेर रोटरैक्ट संस्थालाई चिन्ने गरिन्छ। यस संस्थामा के कस्ता सदस्यहरू हुन्छन् र के कस्ता क्रियाकलापहरू हुने गर्छन्, यस विषयमा एक रिपोर्ट। रोटरी इन्टरनेशनल डिस्ट्रिक्ट 3292 नेपाल भुटान अन्तर्गत पर्ने रोटरैक्ट क्लब अफ काठमाडौँ 20 वर्षको अनुभवका साथ एक पुरानो संस्था हो, जसले युवालाई सक्रिय रूपमा सर्भिस अबभ सेल्फको महत्त्व बुझाउँदै आइरहेको छ। रोटरी क्लबको सिस्टर विङका रूपमा चिनिने रोटरैक्ट संस्थामा 18 देखि 30 वर्षका युवाको संलग्न रहेको हुन्छ। रोटरैक्ट संस्था उदाउँदो युवाका लागि एक महत्त्वपूर्ण संस्था हो, जसले अहिलेका युवालाई सेवा र यसको महत्त्वको विषयवस्तु बताउने काम गर्दछ। देश विदेशका अन्य रोटरैक्टसँग भेटघाट कार्यक्रमका साथसाथै यस संस्थाले आबद्ध रहेका सदस्यका व्यक्तिगत विकासको कार्यक्रमको पनि आयोजना गर्ने गर्दछ। हालै आरएसी काठमाडौँ रोटरैक्ट क्लब अफ काठमाडौँले सेवा पुर्याउने विषयमा आरएसी किङ्स पार्क हङकङका 12 रोटरैक्टरका साथमा एक कार्यक्रम सम्पन्न गरेको छ। देश तथा विदेशमा आफूद्वारा पुर्याउन सक्ने सेवाको भावनालाई उजागर गर्दै कार्यमा उतार्न उक्त कार्यक्रमको मूल उद्देश्य रहेको थियो। आरएसी काठमाडौँ डिस्ट्रिक्ट 3292 र आरएसी किङ्स पार्क हङकङ 3450 को सह आयोजनामा गरिएको उक्त कार्यक्रममा रोटरैक्टरले श्री शिवपुरी प्राइमेरी स्कुल सिन्धुपाल्चोकमा विद्यालय जीर्णोद्धार स्टेसनरी सामान वितरण गरेका थिए। कक्षा कोठा प्लास्टर, रङ रोगन तथा 8 वटा व्हाइट बोर्ड लगाई उक्त स्थानका स्थानीय विद्यार्थीलाई पठन पाठनमा सहज बनाउने प्रयास गरेका थिए। उक्त कार्यक्रमका लागि आरएसी काठमाडौँबाट सुनिल फुयालले संयोजकको कार्य सम्हालेका थिए भने आरएसी किङ्स पार्क हङकङबाट रोटरैक्टर मिचेल टिओले गरेका थिए। रोटरी जस्तै रोटरैक्ट क्लबले पनि सेवा पुर्याउने कुरामा आफ्ना सदस्यलाई सदा प्रोत्साहन दिँदै आइरहेको छ। रोटरीले समाजमा पुर्याउने सेवाका विषयवस्तुहरू आज हामीले हाम्रो कार्यक्रम मार्फत यहाँलाई दिइ नै हाल्यौं। आजको हाम्रो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? media.saujanya@gmail.com मा हामीलाई पठाउनुहोला। तबसम्मको लागि हाम्रो सम्पूर्ण युनिट सहित म कार्यक्रम सञ्चालिका प्रियङ्का भण्डारीलाई पनि आजको यो प्रस्तुतिबाट बिदा दिनुहोस्। नमस्कार।